ॐ नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी यूट्यूब चैनल बाट वैशाख मास महात्म्य श्रवण गर्दै तपाईं हाम्रो यात्रा आज 19 अध्यायमा आइपुगेको छ। आजको 19 अध्यायको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम आजको कथाको प्रतीक्षा गरिराख्नु हुने सम्पूर्ण दर्शक वृन्दहरु, विश्वभरिबाट यो महात्म्य कथारूपी गंगामा स्नान गर्ने सम्पूर्ण श्रद्धालुजनहरू, यहाँहरू सबैमा दुई हात जोडेर जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दिनको रूपमा हेर्ने हो भने आज वैशाख स्नान समाप्ति हुँदैछ, वैशाख शुक्ल पूर्णिमा हो आजबाट, र वैशाख स्नानको समाप्तिको दिन चण्डी पूर्णिमाको दिन आज अत्यन्त प्यारो पवित्र दिन हो, पाप नाश गर्ने दिन हो, अनि कथारूपी गङ्गामा हामीले स्नान गर्न पाएका छौँ। पहिल्यै दिनबाट वैशाखको 1 गतेबाट नि महात्म्य श्रवण गराउँदै आएको भए आज यो महात्म्य पूरा हुन्थ्यो, तर मैले 5 दिन ढिलो 6 दिन ढिलो यहाँहरूलाई महात्म्य सुनाएँ, किनभने मैले वैशाख महात्म्यको कथा पहिल्यै दिनबाट नि सुनाउन खोजेको थिएँ, तर लकडाउनको कारणले गर्दा पुस्तक अभाव भयो, कहीँ प्राप्त गरिनँ मसँग पनि, तर 5 दिन ढिलो भएर पनि यहाँहरूलाई यो वैशाख महात्म्यको पुस्तक मगाएर अनि मैले आफ्नो स्टुडियोबाट यी ध्वनि तरङ्गहरूलाई रेकर्ड गरेर यहाँहरू समक्ष सम्प्रेषित गर्ने सु अवसर प्राप्त गरेँ। आफूले पनि नयाँ अनुभूति प्राप्त गरिरहेको छु, हजुरहरूले पनि नयाँ अनुभव र आनन्द प्राप्त गरिराख्नु भएको छ, यी हाम्रा भावनाहरू साटिरहेका छन्। तर कति भाग्यमाने अझै यो वैशाख महिनाभरि नै सुन्न पाउने भए, 5 दिन ढिलो भएर पनि केही फरक परेन। अब 2077 वैशाख महिनामा कहिले पनि महात्म्य यही हो, सदा सर्वदा हामीलाई सुन्न मन लाग्यो भने यो महात्म्य कुनै पनि वैशाख महात्म्यमा सुन्न सक्छौँ। यो रेकर्ड भइसकेको छ, कैद भइसकेको छ हाम्रो च्यानलमा, र यो हामीलाई सुअवसर प्राप्त भयो। र वैशाख महात्म्य जम्मा 25 अध्याय छन्, स्कन्द पुराणको प्रसङ्ग हो। र आज मैले केही कुराहरू भने, किनकि आज वैशाख स्नान समाप्ति भयो, कतिजनाले फेरि आजदेखि कथा पनि समाप्ति हुनुपर्ने भनेर पनि भन्नु होला, तर यो कयौँ वर्ष अर्को वर्षलाई पनि यही यो कथा महात्म्य चरित्रहरू, त्यसो भएको हुनाले हामीहरूले यो वैशाख महिनाभरि नि मसान्त समय ठ्याक्क हाम्रो कथा अध्याय पनि पुरा हुनेछ, नयाँ ऊर्जा नयाँ सफलता हामीलाई प्राप्त भएको छ यही महसुस गर्दै। र अब 19 अध्यायमा रहेका प्रसङ्गहरूमा व्याधाको पूर्व जन्मको कथा हिजो हामीले श्रवण गऱ्यौँ, वैशाख महिनामा अरूलाई पानी दान गर, अनि कोही साधु सन्त घरमा आउँदाखेरि आफ्नो पत्नीलाई ल खाऊ न त गिलास पानी भनेको पुण्यले पनि आज सन्त समागम र हरिको कथा सुन्ने अवसर प्राप्त गरे। तपाईँ हामीले पनि त पूर्व जन्ममा यस्तो कर्म गरेका थियौँ र त आज दिनमा 16,000, 20,000, 25,000 यो महात्म्य श्रवण गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो भगवत इच्छा हो, यो हाम्रो पूर्व जन्मको सुकृत हो। ती व्याधा मात्रै होइन, हामी मानवहरू पनि, हामी पनि अनेक जन्ममा कमिङ अ ब्याक अङ्ग्रेजीमा पनि भन्छ फर्केर आयौँ, यो मानव देह हो, ह्युमन बडी इज रेयर, यत्रो दुर्लभ शरीर प्राप्त गरेर आज वैशाख महात्म्यको कथारूपी गङ्गामा सत्सङ्ग गर्न पायौँ, र यो अवगानलाई हामी सबैले आनन्द लिइरहेका छौँ। अब धेरै भूमिका बाँधिन, कथा अध्याय लामो हुन्छ। आज मैले केही कुराहरू भने, आज घरमा धेरै पूजापाठहरू, भगवत नामहरू, स्नानहरू, बेलुकाको समयमा दीप प्रज्वलन, तुलसीको मोठमा, पूजा कोठामा घरमा भएका फोहोरहरू राख्नु भएको छ भने कुडा कचडाहरूलाई पनि आजको दिन बाहिर निकालेर समाप्त गरिदिनु होला। पूर्णिमाको दिन र अर्को पक्ष पनि प्रारम्भ हुन्छ, अनि समाप्त गरेर बेलुकाको समयमा दीप प्रज्वलन गर्नुहोला, शुद्ध सफा भोजनहरू ग्रहण गर्नुहोस्। भगवान बुद्धको त्यो आदर्शलाई हामीले फलो गरौँ। हरि ओम। अब म यहाँहरूलाई 19 अध्यायमा लिएर जान्छु। अथ 21 अध्यायः। व्याध उवाच विष्णुमुद्दिश्य कर्तव्य धर्म भागवता शुभाः तत्रापि माधवि यसैतुक्तं तु त्वया पुरा स विष्णुकीदृशो ब्रह्मन् किं वा तस्य लक्षणं किं मा नन्तश्च सद्भावे कीर्गयो भगवान् विभु कीदृश्या वैष्णवा धर्म केन वा प्रियते हरिः एदा जच्छ मे ब्रह्मन् किङ्कराय महामते इति पृष्ठशुभ्याधेन पुनः प्राह सवे द्विज प्रणम्य जगतामीशं नारायणमनामयम्। व्याधाले भने, हजुरले पहिले नै भन्नुभयो कि भगवान विष्णुलाई उद्देश्य गरेर परम पवित्र एवं कल्याणकारी भागवत भगवान सम्बन्धी धर्महरूलाई गर्नुपर्दछ। त्यो व्याधाले भने ती शङ्ख ब्राह्मणलाई ती धर्महरूमध्ये पनि पहिले वैशाख सम्बन्धी धर्महरूलाई गर्न बताउनु भयो। हजुरले पहिले चाहिँ वैशाख महिनाको धर्म गर्नु है भन्नुभयो। हे ब्राह्मण, ती भगवान विष्णु कस्ता हुनुहुन्छ, उहाँको लक्षण चिन्ह के हो, उहाँको सत्ता अस्तित्व वा स्थिति कस्तो छ, उहाँ केमा प्रमाणित छ, ती व्यापक भगवानलाई कस्ताले कुन साधनाले जान्न सकिन्छ,
र ती वैष्णव धर्महरू ती भागवत धर्महरू पालना गर्नेहरू कस्ता हुन्छन्, अरू के गर्नाले भगवान हरि खुसी हुनुहुन्छ? हे ब्राह्मण, हे ब्राह्मण, हे महामती, म दासलाई सबै भन्नुहोस् न। अब दास भन्यो, अघिसम्म यी सिकारी, हत्या, हिंसा, काटमार गर्ने हिजोको अध्यायमा हामीले श्रवण गऱ्यौँ, कति धेरै निज पापी। आज के भन्न थाल्यो? त्यही सत्सङ्गले गर्दा म दास हुँ भने यही हो भगवती इच्छा, प्रभुको समर्पण। म दासलाई यो सबै कुराहरू भन्नुहोस्। व्याधाले यस्तो प्रकारले सोधे पछाडि ती ब्राह्मण शङ्करले संसारका स्वामी रोग आदि दोषहरूले रहित नारायणलाई प्रणाम गरेर निश्चयपूर्वक भन्न थाल्नुभयो। शङ्खवाच शृणुवाद प्रवक्ष्यामि विष्णुरूपम कल्मषं यदचिन्तं विरिञ्चयतेर् मुनिभिर्भवतात्मभि पूर्णशक्तिपूर्ण गुणे निर्दिष्टो सकलेश्वर निर्गुणो निष्कलो नन्द सच्चिदानन्द विग्रह यतेदखिलं विश्वं चराचरमतन्द्रित साधि संशास्त्रयं यच्च यद्वशो नियतं स्थितम् अथ ते लक्ष्मणं वच्मि ब्रह्मण परमात्मन उत्पत्ति स्थिति संहारं ह्यावर्ति नियमस्तदा प्रकाशो बन्धमोक्षौ च निवृ वृत्रि अस्माद् भवन्त्यमी स विष्णुर्ब्रह्मसं युङ्ग्योऽसौ कविनां शाश्वते विभुः। शङ्खले भन्नुभयो, हे व्याध, हे शिकारी, ब्रह्मादि गरेका देवताहरू संलग्न चित्त भएका मुनिहरूद्वारा पनि अचिन्त्य पाप रहित जो भगवान विष्णुको रूप छ, म त्यसको वर्णन गर्दैछु। सुन, भगवान विष्णु सम्पूर्ण शक्तिहरूले पूर्ण, सबैका गुणहरूले परिपूर्ण हुनुहुन्छ। चराचर सबै ईश्वर र हेय गुणहरूले रहित निष्कलङ्क अनन्त यति मात्र हुन् भन्ने आदि सीमाले रहित सत्स्वरूप चित्त स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ भनेर वेदादि शास्त्रहरूमा व्याख्या गरिएको छ। र यो जो चर अचर रूपमा रहेको सम्पूर्ण विश्व छ, यसका स्वामी तथा आश्रय आधार प्रभु नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ। निरन्तर यो विश्व उहाँमै छ, केशवमै छ। अब तिमीलाई परब्रह्म परमात्माको लक्षण पनि भन्दछु, त्यो पनि सुन। सुन जसबाट यस चराचर जगतको हो, सुन, यस चराचर जगतको उत्पत्ति हुन्छ, स्थिति हुन्छ, संहार हुने गर्दछ, र जसबाट आवृत जगतमा आउनु जानु, बारम्बार दोहोरिरहनु, यी नियमन कार्यमा प्रवृत्त गर्नु, दण्ड दिनु आदि। प्रकाश भनेको ज्ञान प्रकाश, बन्ध मोक्ष, जीविका, यी सबै जसबाट हुने गर्दछन्, उनी भगवान विष्णुलाई कविहरूले व्यापक तथा शाश्वत अनि स्वर अनश्वर ब्रह्म भन्दछ। यस कारणले गर्दा साक्षात् ब्रह्मेति तं ब्राहु पश्चात् ब्रह्माधिकानपि ब्रह्म शब्दं सोपपदं ब्रह्मादिषु विदो विदुः न्यन्येषां ब्रह्मता क्वापि तच्छेकां समभागिनं तदेच्छास्तद् गम्यं हि जन्माद्यस्य महाविभो शस्त्रं च वेदशं स्मृतय पुराणम् वै तदात्मकम् इतिहास पञ्चरात्रं च भारतं च महामते एतरैव महाविष्णुर्गेयो नान्ये कथञ्चन नावेदविदमं विष्णुमनुतें तं वरं क्वचिदनीन्द्रियर्मनुवासै च न तर्कै न शक्यते विभुं ज्ञातुं नारायणं देवं देवमैद्यं सनातनम्। र उनै भगवान् विष्णुलाई नै ब्रह्मज्ञानीहरूले साक्षात् ब्रह्म भनेका छन्, विष्णुलाई नै। त्यस पछाडि ब्रह्म आदिको लागि पनि ब्रह्म शब्दको व्यवहार त हुन्छ, तर त्यो ब्रह्मादिको लागि प्रयोग गरिने शब्द ब्रह्म शब्द उपपद ब्रह्ममा हुने केही आंशिक लक्षणहरू देखिने हुनाले नि ब्रह्मज्ञानीहरूले भन्ने गर्दछन्। तर वास्तवमा कुनै परब्रह्म विष्णुका शक्तिका एक अंशले बनेका या भोग गर्ने ब्रह्मादि देवताहरूमा ब्रह्मता छैन, र यी महाविभु सर्वत्र व्यापक ब्रह्म, ब्रह्म विषयक र जन्मादि विषयका कुराहरू शास्त्रमा जान्ने योग्य छ। हे महामती, शास्त्रहरूमा वेद, स्मृति, पुराण, इतिहास, पञ्चरात्रगम, महाभारत यी सबै तदात्मक, यानि कि वेदात्म या विष्णु नै आत्मा भएका छन्, र यिनै शास्त्रहरूद्वारा नै भगवान महाविष्णुलाई जान्न सकिन्छ। अरू कुनै शास्त्रहरू या कुनै उपायले, कुनै प्रकारले पनि जान्न सकिँदैन। वेदलाई नजान्नेवाला मनुष्यले यी भगवान विष्णुलाई कहिल्यै पनि राम्ररी जान्दैन या मान्दैन। सर्वव्यापक वेदद्वारा जानिने सनातन नारायण देवलाई इन्द्रियहरू, अनुमानहरू र तर्कहरूद्वारा त कहिले पनि जान्न सकिँदैन। त्यसैले अस्यैव जन्म गर्भाणी गुणान् ज्ञात तथा मिति मुच्यते जीव सङ्घर्ष तथा तत्पर्षवर्तिन क्रमात् विष्णु समात्मता साध्ने स्वयं भवेत् एकैकस्मिन् स्थितां शक्ति देवर्षि पितृवादितं प्रत्यक्षेणान् मनेनापि तथैव अनुगमयापि च अधौ नरोत्तमं विद्वद्बले ज्ञानं सुखं तदा सस्माद् रूपं सद्गुणं विद्यत् ज्ञानार्थे दीर्भृतं भूपान् मनुष्य गन्धर्वं तेभ्य आजञ्जनान् सुरान्। आफ्नो बुद्धि अनुसार, बुद्धिले भ्याएसम्म यिनै भगवान विष्णुको जन्म, अवतार, कर्म, सृष्टि, स्थिति, लय, लीला आदि कर्म गुणहरू, सौशल्य गुण, वात्सल्य आदि गुणहरू, कृपाका गुणहरू जानेर सदा उहाँकै वशमा रहने भएकाले यी जीव समुदायहरू तर्ने गर्दछन् भगवानकै कारणले गर्दा।
र जन्म मरणबाटै जीवसँगहरू मुक्त पनि हुन्छन्। त्यो गरिदिनेवाला स्वयं नारायण हुनुहुन्छ। भगवान विष्णुको महात्म्य तेज जसरी बढेर जान्छ त्यसरी नै देवता ऋषि पितृहरू एक एकमा एक एकको शक्ति पनि बढेर जान्छ। अर्थात् देवताहरू ऋषिहरू पितृहरूमा जो शक्ति छ त्यो भगवान विष्णुको नै हो। क्रमैले उहाँकै वृद्धिमा वृद्धि क्षयमा क्षय हुने गर्दछ। हो, यसै कारणले गर्दा प्रत्यक्ष प्रमाणद्वारा आगम यानि कि वेदवाक्य शास्त्रवाक्य आप्तवाक्य प्रमाण या शब्द प्रमाणद्वारा अनुमान प्रमाणद्वारा पनि बल ज्ञान र सुखमा सर्वप्रथम नरोत्तम भगवानलाई नै जान्नु पर्दछ। किनभने बल ज्ञान सुखमा सर्वोपरि उहाँ हुनुहुन्छ। सामान्य प्राणीहरूभन्दा विद्या ज्ञान आदिले सम्पन्न भएको राजालाई सही गुण आदि मान्नु पर्दछ। अनि राजापछि मनुष्यहरू गन्धर्वहरू नाचगान गर्ने कलाकारहरूलाई पनि अधिक जान्नु पर्दछ। यस पछाडि आजना यानि कि देवताहरूमा किन्नरहरूलाई पनि श्रेष्ठ मान्नु पर्दछ। त्यसैले तत्त्वाभिमानुदेवांस्तेभ्यो विद्याविदाधिकं तत्त्वाभिमानुदेव सप्त सप्तै शरीरचयो वरा सप्तर शुभवरो यज्ञे रश्मि सूर्य तथा सूर्यादं गुरुर्गुरो प्राण प्राणदिन्द्रु महाबली इन्द्राचा गिरिचा देवी देव्या शम्भुर्जगद्गुरु शम्भो बुद्धिर्महा बुद्धिर्देवी बुद्धि प्राणबलात्मकः न प्राणात् परमं किञ्चित् प्राणे सर्वं प्रतिष्ठितं प्राणजातमिदं सर्वं प्राणदेव न चेष्टितं प्राणे प्रोतमिदं सर्वं प्राणदेव हि चेष्टते सर्वधारमिमं प्राहुश्रुत्रं नीलाम्बुदप्रभम्। र ती किन्नर देवताहरूभन्दा तत्त्वाभिमानी देवताहरूलाई सय गुणा ज्यादा श्रेष्ठ मान्नु पर्छ। र यी तत्त्वाभिमानी देवताहरूभन्दा पनि सप्तर्षिहरू अधिक श्रेष्ठ छन्। अनि फेरि सप्तर्षिहरूभन्दा अग्नि श्रेष्ठ छन्। अग्निभन्दा पनि श्रेष्ठ सूर्यादि देवता छन्। सूर्यभन्दा गुरु गुरुभन्दा वायुरूप सामान्य प्राण प्राणभन्दा पनि बलवान इन्द्र श्रेष्ठ छन्। इन्द्रभन्दा पनि पार्वती देवी पार्वतीदेवीभन्दा पनि जगद्गुरु शम्भु श्रेष्ठ हुनुहुन्छ। भगवान शम्भु भन्दा महादेवी बुद्धि बुद्धि भन्दा बलले युक्त भएको प्राण अधिक श्रेष्ठ छ। फेरि प्राण भन्दा श्रेष्ठ अरू केही पनि छैन किनकि प्राणमा नै सबै पदार्थहरू रहेका छन्। हो, यो सारा चराचर जगत प्राणबाट नै उत्पन्न भएको छ र यिनीहरूमा नै प्राणद्वारा नै चेष्टा क्रिया भइरहेको छ। प्राण नहुने हो भने न आँखाले न हातले न गोडाले कुनैले पनि काम गर्न सक्दैन। त यी सारा पदार्थहरू प्राणमय नै उनी प्राणमयमा नै उनिएका छन्। प्राणबाट नै चेष्टित क्रियाशील हुने गर्दछन्। पानी वर्षन लागेको कालो बादल जस्तो विष्णु रूप यस समस्त प्राणहरूलाई समस्त सृष्टिको पदार्थ सूत्र रूप आधार नै उहाँलाई नै मानिएको छ। त्यसैले लक्ष्मी कटाक्ष मात्रेण प्राणस्याय स्थितिर भवेद व्याद वाच सा लक्ष्मी देवदेवस्य कृपा कृपाले सोगभागिनीन विष्णु परमं किञ्चित् शम्भुवान कथं जन कथं जिषेव प्राणं च सूत्र नामाधिगो भवेद् निर्णय वा कथं यस्य प्राणाधिक्यं कथं विभो एता एतदाचक्षमे ब्रह्मन् कथं प्राणद्विभू परशङ्ख वाच शृणुभ्याद प्रवक्ष्यामि यत्पृष्ठं निर्णयं तवा प्राणाधिक्यं समुद्दिश्य जीवैश्च। त्यसैले लक्ष्मीजीको अलिकति पनि कटाक्ष मात्रले नि प्राणको स्थिति सत्ता हुन्छ। अनि व्यादाले भने ती लक्ष्मी त देवदेव भगवान् विष्णुको लेश मात्र कृपाकी अधिकारिणी हुन्। फेरि भगवान् विष्णुको समान बराबर या ज्यादा श्रेष्ठ कुनै प्रकारको पनि कुनै वस्तु छ न व्यक्ति नै छ भने कसरी जीवहरूमा या जीवन धारण गर्नेहरूमा यो सूत्र नाम भएको प्राण श्रेष्ठ भयो। हे विभु, व्यापक ज्ञान भएको प्राण सबैभन्दा श्रेष्ठ हो भन्ने कसरी भयो? यदि प्राण नै श्रेष्ठ हो भने प्राणभन्दा व्यापक भगवान विष्णु कसरी श्रेष्ठ हुनु भयो? हे ब्रह्मन्, फेरि प्राण र भगवानमा को श्रेष्ठ हो भन्ने निर्णय कसरी गर्ने यो हजुरले मलाई बताइदिनुहोस्। मैले त निर्णय गर्न सकिनँ, प्राण ठुलो कि भगवान ठुलो। शङ्ख नाम गरेका ब्राह्मणले भन्नुभयो, हे व्यादा, समस्त जीवहरू भन्दा प्राणको श्रेष्ठता कसरी भयो भन्ने राम्रो उद्देश्य गरेर तिमीले यस विषयमा जो निर्णय सोध्यौ त्यो म तिमीलाई भन्दछु, सुन। किनभने पूर्वकालमा पुरा नारायणो देव पद्म श्रेष्ठ सनातन श्रेष्ठ ब्रह्माधिकान देवा निदम प्राहु जनार्दन साम्राज्यम स्थापयतम ब्राह्मणम च प्रतिर्भुवम यो युष्मा स्वादिको देवा योगरा सुरेश्वर तम स्थापयित शिलाड्यम सौर्यधार्य गुणान्वितम इत्युक्तभिवना देवा सर्वेश्व शक्र पुरोगमा एवं विवादिनो सुन्योहम अयम भूयादमम तिदम सर्वे व्यादमानश सूर्यम केचित् परम जगो शक्रम केचित् परम कामम केचित् तुष्णिम वितष्टिरे ते निर्णयम अपश्यन्तु प्रष्टुम नारायणम विभुम। अनि पूर्वकालमा यसको श्रेष्ठता हुनुको कारण के हो भने सर्वप्रथम देवादिदेव नारायण भगवानले पद्म भनेको कमलबाट सृष्टि
यानी कि सृष्टिमा, यानी कि पद्मकल्पमा ब्रह्मादि देवताहरूलाई सृष्टि गर्नुभयो, सबैलाई, ब्रह्म इन्द्र चन्द्र सबै विस्तारले भयो। फेरि भगवान्ले के भन्नुभयो भने, म मेरै प्रतिरूप तिमीहरूको स्वामी बनाएर ब्रह्मालाई साम्राज्य जगतको साम्राज्यमा राख्दछु है। ब्रह्मा चाहिँ साम्राज्यमा हुन्छन् है सृष्टिकर्ता भनेर। त्यसैले श्रेष्ठ देवता तिमीहरूमा जो श्रेष्ठ देवता छ, जो देवताहरूको नियन्त्रण र सञ्चालन गर्नमा सक्षम छ, र अरू जो शीलले भरिएको छ, सुरता उदारता आदिले गुणयुक्त छन्, त्यसलाई तिमीहरूले युवराज पदमा स्थापित गर। भगवान्ले यसरी भने पछाडि इन्द्र छन् अगाडि जसका त्यस्ता समस्त देवताहरू सबै भेला भए, सबैजना भयो एक अर्कामा। अब म हुन्छु युवराज भन्न थाले, झगडा पर्यो, ठुलो को त म हुन्छु भनेर चारतिरबाट तानातान गर्न थाले, झगडा पर्यो एक अर्कामा, यस्तो म हुन्छु र त हुन्छु भनेर उठी कि मठुक भनेर झगडा गर्न लागे। विवादमा लागेका सबैजना मध्ये केहीले सूर्य श्रेष्ठ छन् है, सूर्य उपयुक्त हुन्, कसैले भनेछन् इन्द्र हो नि कहाँ सूर्य हो भने, कसैले भने हुँदै हुँदैन कामदेव ठुलो भने, कति चाहिँ चुपचाप बसे अरे केही नबोलिकन जे गर्लान् भनेर बसिरहे। र यता कुनै निर्णय हुने अवस्था नदेखेर देवताहरू नारायण भगवान्लाई सुन्न गए अनि गएर प्रणाम गरे। नमस्कृत पुनः प्राहु सर्वे प्राञ्जलयो मरा विचारित महाविष्णु सर्वे रश्माभिरञ्जसा नश्मासु देवमधिगम द्रक्ष्यामोहि कदञ्जन तमिव निर्णयं ब्रूहि देवा संशयिनो भवन् इति पृष्टो मरे सर्वे प्रसन्नमिदम ब्रवीत् देहादस्मा च वैराज्य तस्मिन्नस्क्रामति ह्ययं पतितस्यति प्रविष्टेतु यस्मिन्नेव युत्युदेव स देव यदि को नूनम् नापरस्तु कथञ्चन इत्युक्तास्ति ततः सर्वे तथास्ति तवचो ब्रवन् निसक्राम जयन्ता वा पदा पूर्वं सुरेश्वरम्। अनि नारायणको सन्निधिमा पुगे सबै देवताहरूले हात जोडेर भनेछन्, हे महाविष्णु, हामी सबैले भलिभाँति विचार गऱ्यौँ, अब हजुरले भने जस्तै हामीहरूमा हामीहरूले कुन प्रकारले श्रेष्ठ गर्ने को चाहिँ देवताहरूले कोही पनि देखेनौँ, हामीमा संशय भयो, अब हजुरले आफै निर्णय गरिदिनुहोस् न हे आदिदेव, हे पूर्ण ब्रह्म परमात्मा। सबै देवताहरूले यसरी सोधे पछाडि भगवान् विष्णु हाँस्न थाल्नुभयो अनि आफ्नो विराट शरीरबाट जो निक्ले पछाडि यो देह ढल्दछ, तिमीहरू आफै विचार गर श्रेष्ठ को हो, आफूले आफूलाई कहिले नमाने, हात इन्द्रियहरूलाई होइन, विष्णुले भन्नुभयो जो तिमीहरूको शरीरबाट निस्किन्छ नि ढल्छ नि, त्यो शरीरबाट प्राण शरीर विराट शरीरबाट यो देखिएको शरीरबाट जो निक्ले पछाडि यो देह ढल्दछ, तथा त्यस विराट शरीरमा जसको प्रवेशले यो शरीर पुनः उड्दछ, निश्चय नै त्यही देवता सबैभन्दा श्रेष्ठ हो, म पनि के निर्णय गर्नु, अर्को कुनै प्रकारले पनि श्रेष्ठ हुनै सक्दैन। के कसरी श्रेष्ठ हुन्छ, जो ढल्दा यो विराट शरीर पनि ढल्छ, जो उड्दाखेरि यो विराट शरीर पनि उड्छ, त्यो ठुलो ल आफै हिसाब किताब गर। भगवान्ले यस्तो भने पछाडि देवताहरू हजुरले भने जस्तै होस् भने वचन बोल्ने बोले र भने, त्यस पछाडि सर्वप्रथम प्राणीको शरीरको अङ्ग विशेष गोडाबाट देवताहरूमा सामर्थ्यशाली जयन्त नाम भएका देवता निस्किए। त्यहाँबाट गोडामा जयन्त नाम गरेका देवता तिनै देवता फुत्तै निस्केछन् ती देवताहरूको शरीरबाट। अनि के भयो त भन्दा भन्नुहुन्छ, अब घोडा नै निस्केर गएपछि के भयो त, मान्छे मर्छ कि बाँच्छ सुनौँ। तदा पाङ्ग मम प्राहुर नदेय नपते सदा श्रीमन् विमन भदन्जी गुरन् प्रपन्नास्ते चलन् नभि पश्चात् गुह्याद् विनिश्रान्त दक्षु नाम प्रजापति तदा षण मम प्राहुर नदेय पति सदा श्रीमन् विमन भदन्जी गुरन् पश्चान्नास्ते चलन् नभि पश्चात् विनिष्क्रान्त इन्द्र सर्वमरेश्वर हस्तहीन मम प्राहुर नदेह पतितस्तदा श्रृण्वन् विमन् भदन् जिगरन् पश्यन्नास्ते चलन्नपि लोचनाभ्यां विनिष्क्रान्त सूर्यस्तेजस्विनाम्बरं तदा काण मम प्राहुर नदेह पतितस्तदा श्रृण्वन् विमन् भदन् जिगरन् खादनास्ते चलन्नपि घ्राणत् पश्चात् विनिष्क्रान्तो नाशद्यौ विश्वभेषजौ। अनि घोडाका देवता जयन्त फुत्तै निस्केर गए, अब घोडा निस्किने बित्तिकै के भयो, दुइटै घोडा गए, शक्ति गयो, अब घोडाले काम गरेन, लङ्गडो भए, तर निस्किँदा पनि शरीर ढलेन। घोडा निस्केर गएर पनि त मान्छे त मर्दैन नि, दुइटै गोडा काटेर पनि त मान्छे बाँचिरहेका छन् हो, त दोडा दुइटै गोडा सकियो तर शरीर ढलेन, किन, खाना त पाकै छ, कानले सुनेकै छ, गोडाले पो काम नगरेको त, पानी पिउन पनि पाकै छ, नाकले सुँग्न पनि पाकै छ, आँखाले देख्न पनि पाकै छ, सास फेर्न पनि पाकै छ। त्यस पछाडि गुप्ताङ्गका देवता दक्ष नाम गरेका देवता गुप्ताङ्गबाट पनि निस्किए, त्यो गुप्ताङ्गकोबाट दक्ष प्रजापति निस्किँदाखेरि पनि शरीर ढल्दै ढलेन, नपुङ्सक भए शरीर ढलेन, किन, किनकि सुन्न त पाए नि, शरीरको इन्द्रिय मात्रै त गयो, शक्ति गयो, तर बोल्दै त गर्न पाए, खाँदै त गर्न पाए, हिँड्दै त गर्न पाए, देख्नै त गर्न पाए नि। त्यस पछाडि हातका देवता के इन्द्र पनि निक्लिए, हातका देवता पनि निस्किए, अब हात के भयो, ढुँडे भयो,
लुलो भयो हातले कामै गरेन तर पनि शरीर ढलेन नि त दुवै हात काटिँदा पनि त मान्छे मर्दैन त्यसैले सुन्दै रह्यो पिउँदै गयो खाना त पाकै छ नि सुँग्न पनि पाकै छ हिँड्न पनि पाकै छ हेर्न पनि पाकै छ त्यस पछाडि आँखामा तेजस्वीहरूमा श्रेष्ठ सूर्य फुत्तै निस्कियो अब शरीरलाई कानो भनियो अब आँखाले नदेख्दा कानो भनिन्छ तर पनि देह त ढलेन किनकि आँखाले नदेख्ने मान्छे पनि त खाइरहेको छ झन् झगडो बोलिरहेको छ झन् सुन्न पनि पायो पिउन पनि गायो हेर्न होइन अनि त्यस पछाडि खान पायो हिँडुल पनि गर्न पायो आँखाले पो काम नगरेको त्यस पछाडि नाकका देवताको नासत्य भनेका अश्विनी कुमार यी विश्वका वैद्य पनि हुन् अश्विनी कुमारहरू निस्किए अनि भयो के त भनेर भन्दा यहाँ भन्नुहुन्छ आज घ्राण ममुम प्राहुर न देह पति दस्तदा सुनन पिबन बदन खादन पश्य नास्ते चलन नभि सोत्रादिनो विनिष्क्रान्त न देह पति दस्तदा तदा मुम बदिरम प्राहुर न मर्ते नि कथञ्चन खादन पिबन बदन जिगरन पश्य नास्ते चलन नभि वारुणो रसनादि अस्तु विनिष्क्रान्त तथा परम तदा रसज्ञमे वारुणो न देह च पति सदा जीवम सलान दानस्ते तथा चानन सुसन नभि तथा वाचो विनिष्क्रान्तो बन्निर्वागीश्वरी विभुः तदा मुखमम प्राहुर न देह पति दस्तदा जीवम सलन पिबन नास्ति तथा जानन सुजन नभि पश्चात द्रुदु विनिष्कान्तो मानसो बोधनात्मक तर पनि त अब त्यस पछाडि गएर अब अश्विनी कुमारहरू निस्केर गए नाकबाट तर पनि त सुँग्ने शक्ति घ्राण शक्ति मात्रै त नभएको हो नि अब शरीर त ढलेन नि त नाकले काम गरेन भन्दैमा पनि बोल्न पायो हेर्न पायो हिँडुल गर्न पायो अब कानका देवताहरू पनि निस्किए कानका दिशा देवताहरू पनि निस्किए शरीर ढलेन कानले सुन्ने नहुँदा बहिरो बनियो तर पनि त खाना लाउन त पाकै छ हिँड्न पाकै छ डुल्न पाकै छ त्यही सुन्ने काम न भएन बहिरो त भनियो तर पनि त शरीर त ढलेन त्यस पछाडि जिब्रोका देवता को जिब्रोका देवता रसेन्द्रिय भनेको वरुण देवता ती पनि निस्किए फुत्तै गए जिब्रोले काम गरेन रस नजान्ने भयो स्वाद नजान्ने भयो तर पनि त खाना त पाएको छ आखिरी पेट त भर्ने त हो नि स्वाद त आफआफ्ना कुराहरू शरीर त ढलेन पिउँदै गयो हिँड्दै गयो खाँदै गयो हेर्दै गयो सास फेर्दै गयो जिब्रोले मात्रै स्वाद नलिएको त्यस पछाडि सर्वत्र व्यापक रहने बाणीका ईश्वर अग्नि बाणीबाट पनि निस्किए तब पनि त्यसलाई लाटो भने गुरु त्यति गर्दा पनि शरीर ढलेन बोली नसुन्ने पनि त छन् नि मान्छे बोल्ने नबोल्ने पनि त छन् तर शरीर त हिँडिराखेको छ जीवित पिउँदै हिँड्दै खाँदै सास फेर्दै रह्यो त्यस पछाडि मनबाट ज्ञान गराउने रुद्र देवता पनि निस्किए मनलाई ज्ञान गराउने रुद्र उनी पनि निस्किए तदा जडमम प्राहुर न देह पतितस्तदा जीवसन्न तदा नास्ते तथा जानन सोचन नस्ते पश्चात प्राणो विनिष्क्रान्तो मनितमेतन तदा विभु पुनरेवम तदा प्राहुर्देवा विस्मित भानस देहमुत्था भयदेस्तु पुनरेवम व्यवस्थित सैव यदि कोष्मासु युवराजो भविष्यति इत्येवं तु प्रतिश्रुत्य विभीषुश्च यथा क्रमं जयन्त प्राविशत पादौ नु तस्ते तत्कले वरं गुह्यं च प्राविश दक्षौ च नु तस्थौ तत्कले वरं इन्द्रो च हस्तौ विभे सार्धं नु तस्थौ तत्कले वरं चक्षु सूर्य प्रविष्टो भुनु तस्थौ च तत्कले वरं दिशश्रोत्रो प्रविभिषु नु तस्थौ तत्कले वरं तब यसलाई जड भने क्या अब मनलाई ज्ञान गराउने नि देवता गएपछि त जड भन्यो नि त अब केही थाहा छैन हिँडिरहन्छ के अरे त जड जड मूर्ख मूर्ख जड भने त्यति गर्दा पनि त शरीर त ढलेन किन्न त बोरा बोकेर भए पनि हिँड्न त हिँड्छ मान्छे खाना त खान्छ मान्छे दियो भने जिउँदै पिउँदै हिँड्दै खान त थाल्यो सास फेर्न पायो नि त अब सबैभन्दा पछाडि अन्तिममा अब के गयो त भन्दा सबैभन्दा अन्तिममा प्राण निस्कियो तब अब प्राण निस्किने बित्तिकै त फुत्तै गइगयो नि अब त हात पनि गएर केही भएन अरू सबै इन्द्रिय गए केही भएन माथि भने जति तर अब प्राण निस्केर गयो सबै विस्मित मन भएका भए देवताहरू फेरि पनि यस्तो भने विस्मित मन भएका देवताहरूले भने फेरि जो यो शरीरलाई उठाएर व्यवस्थित चैतन्ययुक्त गर्दछ हामीहरूमा त्यो नै श्रेष्ठ हो र त्यो नै युवराज हुनेछ भने अब विष्णुले भन्नुभएको थियो नि त ल जसले यसलाई उठाउँछ व्यवस्थित गर्छ चैतन्ययुक्त बनाउँछ हो त्यही युवराज हुनेछ त्यस्तो प्रकारको अठोट सुने पछाडि जसरी निस्केका थिए त्यसै क्रमले त्यस शरीरमा देवताहरूले प्रवेश गरे सर्वप्रथम जयन्तले पाउमा प्रवेश गरे र त्यो केवल शरीर उठेन चेतना आएन प्रवेश त गरे अब होइन प्राण चाहिँ छैन अब अन्तिममा प्राण गयो अरू कसैले काम गरेन अब सबै थोक छ प्राण छैन यानि कि शरीर उठेन जयन्त गोडामा प्रवेश गर्दा पनि शरीर उठेन गुदा प्रदेशमा दक्षले प्रवेश गरे फेरि पनि उठेन त्यस पछाडि इन्द्र हातमा प्रविष्ट भए केही कामै गरेन हातै उठेन सूर्य आँखामा प्रवेश गरे उठ्छु भनेर सक्दै सकेन त्यो शरीर पनि उठेन दिशाहरू कानमा प्रविष्ट भए त्यो पनि शरीर उठेन कानले पनि सुन्न काम गरेन
वरुण प्रविश जिउवामा प्रविष्ट भए त्यो पनि काम गरेन। वरुण प्रविश जिउवाम नोतस्तौ तत्कले वरम नासम विवसुतो दस्रो नोतस्तौ तत्कले वरम वन्नी स प्राविशद वाचम नोतस्तौ तत्कले वरम मनसि प्राविशद उद्रो नोतस्तौ तत्कले वरम पश्चात् प्राणो विवेश सीदस्तथौ च कले वरम तदा देवा विनिशिन्द प्राणं देवाधिगम विभु बले ज्ञाने च धैर्ये च वैराग्ये प्राणने च तदो विषे चयाञ्चक्रुर् युवराजे महाप्रभु उत्कृष्टस्थित हेतुत्वात् उत्तमेकं तदा जगुः तस्मात् प्राणात्मकं विश्वं सर्वं स्थावर जङ्गमम् हंसे पूर्णे बलाढ्यै स पूर्णोऽयं जगतां पति। अनि वरुणले जिब्रोमा प्रवेश गरेछ, अब म उठाउँछु भनेर कामै गरेन, शरीर उठेन। नागका देवताले पनि म छुनि भने अश्विनी कुमार प्रविष्ट भए शरीर उठ्दै उठेन, के काम गर्थ्यो त, अब प्राणै छैन। वाणीमा अग्नि प्रविष्ट भए अझ त्यो पनि शरीर उठेन। मनमा रुद्रले प्रवेश गरे, अब त्यो पनि त शरीर उठेन। सबैभन्दा अन्तिममा पछि प्राणले प्रवेश गरे, त्यस पछाडि त्यो शरीर झुरुक्क उठ्यो, चैतन्य भयो। तब देवताहरूले व्यापक प्राण सबै देवताहरूमा श्रेष्ठ हुन् भन्ने निश्चय यहाँबाट गरे। त्यसैले बल ज्ञान धैर्य वैराग्य जीवन दिन सबैमा प्राणलाई श्रेष्ठ मानेर तब सर्वसमर्थ ती प्राणलाई नै युवराज पदमा अभिषिक्त गरे। प्राणभन्दा ठुलो अरू कोही छैन, एउटा नारायण श्रेष्ठ, त्यस पछाडि प्राण श्रेष्ठ, प्राणेश्वर अभिषिक्त गरे युवराज पदमा। सारा जगतको उत्कृष्ट स्थितिको कारण प्राण नै भएको हुनाले त्यस समयमा सबै मिलेर सामवेदका मन्त्रहरूले गान स्तुति गरे। त्यसै कारणले यो स्थावर जङ्गम रूप सारा विश्व नै प्राणात्मक यानि कि प्राण रूप आत्मा भनिएको छ। त सबै अंशहरूले पूर्ण अनि बलाधिक्यले पनि परिपूर्ण भएको हुनाले यी प्राण जगतका स्वामिनी रक्षक हुन्। जगतका होइन, हाम्रो शरीरको पनि रक्षक प्राणै त हो नि। प्राण भएन भने केले काम गर्छ? भएको औषधि पनि त्यत्तिकै पडिरहन्छ। त्यसैले न प्राणहीनम जगत अस्ति किञ्चित् प्राणेनहीनम न च वै समेधते, प्राणेनहीनम स्थिति मात्र किञ्चित् प्राणेनहीनम न किञ्चन विदस्ति, तस्मात् प्राण सर्वजीवाधिको भूत बालाधिका सर्वजीवान्तरात्मा, प्राणात् का कोऽपि यदि को वा समो वा शास्त्रे दृष्ट श्रुत पूर्वेण चास्ते, तत्तत् कार्य अनुगा प्राण एको देवो ये न काधा, तस्माद् प्राणं वरं प्राहु प्राणोत्पासन तत्परा लीला एव जगत् स्रष्टुं हन्तुं पालयितं प्रभु, शेषावां शिवक्र शिवशक्राद्य चेतनाश्च जड़ा अपि वासुदेवाधृते कोऽपि नैवं परिभविष्यति। यदि प्राणले रहित छ भने यो जगत केही छैन, अर्थात् प्राण बिना संसारको अस्तित्वै छैन। प्राण बिना यो जगत बन्न पनि सक्दैन, अर्थात् कुनै पनि प्राणीमा वस्तुमा वृद्धि हुनै सक्दैन। प्राण भएन भने त जड हुन्छ। प्राण बिना कुनै वस्तु प्राणीको स्थिति सत्ता हुनै सक्दैन, न त प्राणले रहित यो जगतमा कुनै पदार्थ नै छ। हो, त्यसै कारणले गर्दा प्राण नै सबै जीव प्राणी हो, श्रेष्ठ हो, अति बलशाली हो, सबै जीवहरूमा भित्र बस्ने आत्मा रूप भए। त्यसैले यी प्राणभन्दा ज्यादा बल आदिमा या बराबर शास्त्रहरूमा न देखिएको छ, न त पहिले कहिले भनिएको पनि छ। हो, एउटै प्राण देवता अलग भए पछाडि अलग कार्यमा रहने हुनाले अनेक छन् भनिन्छ। त्यसै कारणले आफ्नो लीलाद्वारा नै यो जगतको सृष्टि स्थिति पालन सम्हार गर्नुमा समर्थ हुनाको हुनाले प्राण ब्रह्मको उपासनामा तत्पर रहनेहरूले प्राणलाई नै श्रेष्ठ भन्दछ। प्राण नै त्यो श्रेष्ठ हो, ठुलो हो भन्दछ। त्यसैले भगवान वासुदेवलाई छोडेर बाँकी शिव इन्द्र लगायत समस्त चेतन जड पदार्थहरूले पनि यिनै प्राणलाई नै जित्न सक्दैनन्। सर्वभेदोत् सर्वदेवात्मका प्राण सर्वदेवमयो विभो वासुदेवानुगो नित्यं यथा विष्णुर्वशे स्थितः, वासुदेव प्रतिबन्धु न शृणोति न पश्यति, देवः प्रतीपं कुर्वन्ति रुद्रो दाससुरेश्वर प्रीतपं प्रतिपं क्वापि कुरुतेन प्राण सर्वगोचर, तस्मत् प्राणो महाविष्णुर्बल माहुर्मनीषिण, एवं ज्ञात्वा महाविष्णुर्महात्यं लक्षणं तथा पूर्वबन्धूनां लिङ्गं जीर्णं त्वचमिवोचर विसृजं परमं याति नारायणमनामयं श्रुत्वा शङ्खो इदं वाक्यं पुनर्व्याध प्रसन्नदे प्रसयावनतो भूत्वा पुनः प्रप्रचतं मुनिं ब्रह्मान् महानुभावस्य प्राणस्य जगद्गुरो। यी प्राण सबै देवताहरूका आत्मरूप छन्। अरू सबै देवतामय व्यापक भइकन भगवान वासुदेवका नित्य अनुगामी छन्। हो, तथा सदैव उहाँकै वशमा रहन्छन्। यी प्राणले भगवान वासुदेवदेखि विपरीत भएर न सुन्दछन्, न त देख्दैछन्। बरु देवताहरूका पनि मालिक भएका रुद्र इन्द्र आदि देवताहरू पनि भगवान भन्दा विपरीत पनि गर्दछन्। त्यसैले
सर्वगोचर सबैका सामु प्रत्यक्ष देखिने भएका प्राणले कहिले कहीं पनि भगवान वासुदेवको विरुद्ध काम गर्दैन। त्यो त्यसै विद्वानहरूले प्राणलाई महाविष्णु यानि कि भगवानका बल हुन् भनेका छन्। हो, यसरी भगवान महाविष्णुको महात्म्य तथा लक्षणलाई जानेर मनुष्यले पूर्वमा गरेका कर्म अनुसार बन्धनको चिन्ह स्वरूप यस शरीरलाई जसरी सर्पले पुरानो भए पछाडि त्यो काँचुलीलाई छोड्छ, नयाँ पाँचुले लिन्छ, नयाँ शरीरमा त्यो वस्त्र धारण गर्दछ, हो छोडेर राग द्वेष आदिले रहित भएर संसारमा मनुष्यहरूले पनि प्राण नै सर्वश्रेष्ठ हो भनेर भगवान नारायणको परमपदलाई प्राप्त गर्दछन्। यस्ता प्रकारले शङ्खमुनिले भनेका वाक्यहरू उपदेशहरू सुनेर प्रसन्न चित्त बुद्धि भएका व्याधाले फेरि भने विनम्र भएर तिनी मुनि शङ्खलाई सोधे, हे ब्राह्मण, हे महानुभाव, हे जगद्गुरु, यिनी प्राण चाहिँ के त भन्दा नख्यातो महिमा लोके कथम सर्वेश्वरस्य वै देवानां च मुनीनां च भूपानां च महात्मनां महिमा श्रूयते लोको पुराणो सुसहस्रजा एता चक्षेमे ब्रह्मन् छोतु कौतूहलमिमे शङ्कवाच पुरा प्राणो हरिं देव नारायण मनामयम् अश्वः मे धैर्य हृष्टकामो गङ्गातीरं ययो मुदा अलै सजार भू शुद्धिं नाना मुनि गणेर्युत अन्तर्बली कलिनस्तु कण्डो नाम समाधिग हलो त्रिष्टो विनिष्क्रान्त क्रोधादिमुवाचः दृष्ट्वा पुरस्थितं प्राणं सशापच महाविभुम् अद्य ब्रवीद् विख्यात महिमा भुवनत्रये तदा नाप्नोति देवेश भूर्लोके तु विशेषतः। त्यसैले सर्वेश्वरको महिमा लोकमा के कारणले प्रसिद्धि भयो? फेरि देवताहरू मुनिहरू राजाहरू महात्माहरूको त लोकमा र पुराणहरूमा हजारौँ स्थानमा यत्र तत्र सर्वत्र महिमा सुनिन्छ। हे ब्राह्मण, मलाई यो कुरा पनि भन्नुहोस्, यो कुरा जान्न मलाई धेरै कौतूहल भइरहेको छ। शङ्करले भन्नुभयो, हेर, पहिले कुनै समयमा पाप दोष रोग दोष आदिले रहित हरि पापलाई हरण गर्ने भएका नारायण चराचर जगतका स्वामी अनि देवताहरूको अश्वमेध यज्ञद्वारा यजन गर्ने इच्छा भएका प्राण प्रसन्नतापूर्वक गङ्गाजीको तटमा गएका थिए। त्यहाँ गएर भलाले भूमिको शुद्धि गरेर जोतेर मिलाए। जोत्दै जाँदा अनेक मुनिहरूको समूहका साथै धमिराले उठाएको माटोभित्र लुकेका समाधिमा रहेका कण्डुवा नाम गरेका महामुनि पनि हुनुहुन्थ्यो। अनि हलाको अग्रभागले उछिट्टिएर बाहिर निस्किए र महाविभु सर्वत्र व्यापक प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यसको भन्दै श्राप दिए। ऋषिले, हे देवताहरूका स्वामी, आजदेखि तिनी भुवनमा विशेष गरेर भूलोक यानि कि पृथ्वीमा तिम्रो महिमाले प्रसिद्धि पाउने छैन, अर्थात् तिमी प्रसिद्ध हुने छैनौ भनेर कण्डुवा नाम गरेका ऋषिले श्राप दिनुभयो। के भनेर? रख्यातास्ते भविष्यन्ति भवतार जगत्रय इत्युक्तो मुनिना तेन वायु क्रोधस्तथा ब्रवीत् बिना पराधम सप्तोस्मि तितिक्षुस निरागस तस्मात् कण्डु महाबाहु गुरुद्रोही भवासु च लोकनिन्दत वृत्तिस्स भवत्याः सदा गतिः तद प्रवृत्ति लोकेऽस्मिन् प्राणस्याय महाप्रभु नख्यातो महिमा लोके भूर्लोके च विशेषतः सापत्कण्डो गुरुद्रोही सूर्यशिष्यो भवेत् तदा इत्येतत् कथितं सर्वं यत् पृष्टं तु त्वया अधुना यत् श्रोतव्यम् इतो व्याधा पृच्छमां मां विचारय। र तिनै लोकमा तिम्रो अनेक अवतारहरू मात्र प्रख्यात हुनेछन्। हो, यस्तो प्रकारले मुनि कण्डले भने पछाडि वायुदेव प्राणले पनि क्रोधित भएर उनले भने अनुसार भने सहनशील तथा निर अपराधीमा कुनै अपराध नगरिकनै पनि ऋषि तिमीद्वारा म श्रापित भए, त्यसै कारणले हे महाबाहु कण्डुव तिमी पनि चाँडै गुरुद्रोही भइहाल, गुरुद्रोही भन्नेछौ तथा लोकमा पनि तिम्रो निन्दित वृत्ति हुनेछ भनेर यसरी सदा गति भएका प्राणदेवले पनि श्राप दिए। त्यहाँदेखि यस लोकमा यी महाप्रभु प्राणको महिमा तिनै लोकमा विशेष गरेर पृथ्वीमा प्रसिद्ध भए। प्राणको पूजा हुँदैन, प्राण हामीभित्र छ भन्ने मात्रै हो, तर प्राणको मन्दिर छैन, शरीरभित्रै प्राण छ। तब सूर्यका शिष्य कण्व मुनि पनि प्राण देवताको श्रापले गर्दा गुरुद्रोही भए। अहिलेसम्म तिमीले मलाई जो सोध्यौ त्यो पूर्वोक्त प्रकारले मैले तिमीलाई सुनाएँ यस अध्यायमा। हे व्याधा, अब पनि तिमीलाई केही सुन्ने इच्छा छ भने त्यो पनि मलाई सोध्नमा कुनै अप्ठ्यारो नमानिकन सोध, म सोच विचार गरेर उत्तर दिनेछु भनेर 19 अध्यायमा प्राणको महिमा श्रेष्ठता र प्राणको पूजा नहुनुको कारणको बारेमा चर्चा गर्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अम्बरीश संवादे वायु साप कथनम नाम 19 अध्याय। हजुर, आज हामीले 19 अध्यायको कथालाई पनि परिपूर्ण गर्यौँ।
अब पाँच अध्याय कथा बाँकी छन्। लगभग हाम्रा दिनहरू पनि अब पाँचै दिन छन्। दर्शक महानुभावहरू, यसरी वैशाख महात्म्य श्रवण गर्दै गयौँ र भगवान नारायण वासुदेवको अहितुकी कृपा तपाईँ हामी सबैमा रहोस्। आजको यो अध्यायलाई श्रवण गरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि 20 अध्यायको कथा लिएर म उपस्थित हुनेछु। यहाँहरूको दिन मङ्गलमय रहोस्। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे। आध्यात्मिक कथा प्रवचन, चाड पर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।